भने नि त्यो मान्छेले जस्तै सुविधा पाइरहेको हुन्छ नि त कहिलेकाहीँ त्यो नयाँ चिज भयो भने एउटा एक्साइटमेन्ट अर्कै हुँदो रहेछ त्यो त हो अनि हजुरको त्यो पनि हो फेरि हजुरलाई चाहिँ यहाँनिर किन रमाइलो लाग्छ भने लाइन भए पनि कफी हो नि त मेन हजुरको कस्तो छ ठिक छ कसलाई तपाईलाई ए हो र थ्याङ्क यू सो मच भाइ के लेखेको छ त ल यहाँ चाहिँ पम्के किन भाइ वाट्सएप भाइ अपना सम ना मनी $400 सो यो अहिले लिजमोरको कन्डिसन पिप्स अनि कस्तो फिल भइरहेछ Feeling fantastic. Feeling fantastic. No, I'm feeling very emotional. उफ इमोसनल अरे रुइदेऊ न सन्चोले राइदिनु न त सन्चै They are looking gift for Rita. टिकटक बनाउने हो त्यो गर्दा चाहिँ टिकटक होइन अनि यहाँ चाहिँ पम्के किन भाइ वाट्सएप भाइ अपना सम ना मनी $400 सो यो अहिले लिजमोरको कन्डिसन पिप्स कस्तो भन्ने यो पैसा नभएको होइन प्रब्लम चाहिँ के भयो भन्दाखेरि सो वी डोन्ट ह्याभ एटिएम एट द मोमेन्ट लाइक एटिएम छ तर क्यास सबै सर्ट छ क्या अनि अब कार्ड युज गर्नुपर्छ कति बेला क्यासहरू चाहिन्छ क्यास नभएको भएर चाहिँ आई जस्ट बोरोड $400 क्यास फ्रम हिम अनि अहिले इन्स्ट्यान्टली म चाहिँ उसलाई ट्रान्सफर गरिदिन्छु ब्याङ्क ट्रान्सफर गरिदिन्छु किनभने अब त्यो फ्लडको कारणले गर्दाखेरि ब्याङ्क एटिएम अब मान्छे हुन्छ नि अब थाउजन्ड्स अफ पिपलहरूलाई अब अहिले क्यास चाहिएको छ अनि एटिएम पनि अब इट्स नट वर्किङ क्या अनि यो भाइले मलाई $400 चाहिँ म्यानेज गरेर लिएर आइदिएको छ अब अहिले म क्यास आउट गर्छु मेरो यो पम्किन एके फेरि चाकु मास्टर यस अरे अनि त्यही हो अब पिप्स अब एकछिन बुढीलाई लिन जानुपर्नेछ सो त्यो पछिको के हुन्छ हाल्दै थियो Why? Because petrol and telephone is not that good. And all the time in gas station it's written like you always tell take them to the gas station. Huh? जुत्ता सब्जी सुझेर बनाउँछ नि त I asked him to get from Kaigal, but he doesn't have a container. Yesterday I'm going to give him. Hello. And then we're going to use it. So he said this is the petrol as well? If you have anybody who wants to help you, अब यो चाहिँ पिप्स यो अहिले हाम्रो यहाँ अहिले अब हामीसँग जम्मा दुईवटा मात्र छ कि ग्यास स्टेसन यहाँ लिजमोरको अलमोस्ट कति 6-7वटा ग्यास स्टेसन त डुबेन 6-7वटा ग्यास स्टेसन डुब्यो अनि किनभने वी डोन्ट ह्याभ द्याट मच अफ ग्यास स्टेसन इन लिजमोर सानो ठाउँ भएर अनि अब उसको रिकागोमा चाहिँ यो दुईवटामा अलिअलि जस्तो गरिदिएर अनि फेरि हामी गएर लिएर आउनु लागि होला नि ल पिप्स अब चाहिँ मैले दुईवटा जर्किन लिएँ अनि अब यो जर्किन लिएर चाहिँ गोइङ टु गेट द पेट्रोल के अघि भने जस्तै ग्यास स्टेसनहरू सबै बन्द छ अनि $50 को लिमिट दिइरहेको छ क्या नथिङ मोर देन $50 अब के भनेर $50 भन्दा माथिको चाहिँ फ्युलै हाल्न नपाउने जम्मा $50 को त कति हाल्नु हो त्यही भएर यो हाल्छु यहाँनिर मैले त्यही हो यो दुईवटा हालेँ अनि अब कहाँनिर पेट्रोल पाउँछ लिएर आउनुको लागि उसको कारमा मेरोमा होइन हेर नेपालको जस्तो पारा भएन यो आउँदै भयो नि आर्मी ल नियम भने चाहिँ यस्तो हुन्छ क्या आर्मीको त गाडी धरी पुरै लाइनमा सबै क्युमा हुनु पर्यो हाल्नु पर्यो गर्नु पर्यो तरिका हो यो कस्तो लागिरहेको थियो यस्तो कुरेर फ्युल हाल्न मजा रमाइलो भइरहेछ नि भाइ रमाइलो यो कस्तो हुन्छ भने नि
त्यो मान्छेले जस्तै सुविधा पाइरहेको हुन्छ नि त कहिलेकाहीँ त्यो नयाँ चिज भयो भने एउटा एक्साइटमेन्ट अर्कै हुँदो रहेछ त्यो त हो अनि हजुरको त्यो पनि हो फेरि हजुरलाई चाहिँ यहाँनिर किन रमाइलो लाग्छ भने लाइन भए पनि कफी हो नि त मेन हजुरको अरू चाहिँ अब अरू खान नपाएर सिक हुन्छन् भने हाम्रो दाइ चाहिँ कफी खान नपाएर सिक तरिका हो यो हुँदा हुँदा नो सुगरमा झारिदिनु भयो मलाई थ्याङ्क्स त्यो त धेरै नाइस Thanks for भोलि घटेको छ नि त sharing. तिम्रो त्यही हो अब अहिले चाहिँ कफी र बसिरहेको छ जस्ट पे फर द पेट्रोल अनि जर्किङमा हाल्छु गाडी कुद्न जाएको छ लगेर अहिले रिटर्न कारमा हालिदिन्छु अनि जस्ट वेटिङ फर माई स्किनी लाटे डेस्परेटली आई निड द्याट कफी अनि यो चाकुडान चाहिँ यहाँनिर रहेछ पछाडि मैले ठ्याप्पा हानेको माया गरेर बिस्तारै हानेको दुःख भनेर एक्टिङ गर्छ के भन्नु होइन अनि पिप्स अहिले चाहिँ अब त्यही हो हामीले चाहिँ भाइले ट्याक्कै दुई जर्किन ट्याक्कै हालेर हामी कफी सफी खाएर बाहिरमा त्यो पेट्रोल पम्पबाट लास्टमा चाहिँ फाइनल्ली वी गट फ्युल अनि ट्याक्कै यो हामीलाई त्यो नेपालकै अघि भने जस्तै एचबी मेन्सन भाइले पनि भनिरहेको थियो नि ट्याक्कै नेपालकै त्यो सर्टेजको टाइममा मान्छेहरूले त्यो जुन हालिरहेको थियो नि ब्याकिङ अहिले पनि त्यही होला नेपालमा सिस्टम होइन छैन सर्टेज हुँदाखेरि ए हो र के हाल्छ पानी इथानल जस्तो त्यही हो हामी अब गएर त्यो गाडीमा त्यसको रिटाको हुन्डा जहाजमा हामीले त्यो पेट्रोल फिल गरेर सो अनि हामी चाहिँ एकछिन सामानहरू धेरै चाहिएको छ इमर्जेन्सी सामानहरू सो वी गो टु बाल्दिना के है त पिप्स जे हुनु थियो मलाई कसैले बाढी आएको भन्दैन यार मलाई बाढी पीडितै भन्दैन कसैले किनभने जो देखाइदिनु पर्ने रहेछ तर भ्लगमा हालेको थियो त होइन म त्यो सेन्टी भएर बस्नुपर्ने रे बाढी पीडित हुनलाई त्यस्तो हुन्छ त हजुर त्यो भएर घर भत्केको ठाउँमा बसेको एउटा ल्याउँछ एउटा बियर दिन्छ अर्को ल्याउँछ हो र पिप्स हामी चाहिँ बालिनामा आइपुग्यौँ अनि त्यसपछि फ्लडले गर्दाखेरि कम्प्लिटली मेरो सक्सहरू आई निड टु बाई लट्स अफ सक्स अनि क्लोथ्स यताउता सबै त्यही भएर अहिले हामी केमार्टमा आइरहेको छौँ क्या सो पिप्स यहाँनिर हामी चाहिँ केमार्टमा हो अनि सो दे आर जस्ट बाइङ गिफ्ट फर रिटर्न भोलि उसको बर्थडे बिहान यसो सेलिब्रेट गरेर मेरो पनि काम छ कन्टिन्युसली नेक्स्ट ट्युजडेसम्म अनि आई लाइक दिस पेन्टिङ हेयर अनि मेरो चाहिँ सो आई गट नथिङ आई मिन लाइक क्लोथ्सहरू त आई ब्रट क्लोथ्स फ्रम द्याट हाउस त्यो फ्लड आएकोबाट तर सक्सहरू अनि हुन्छ नि त्यस्तो चिजहरू चाहिँ आई लस एभ्रिथिङ क्या इन द फ्लड सो आई निड टु बाई लाइक वर्किङ सक्स अनि अरू सक्सहरू कति चिजहरू नै फ्लडले सबै गन्डागोल गरेको छ सो वी केम टु बलिना टु गेट अल दोज स्टफ्स के भइरहेछ भन्नु आई मिन लाइक ओपन रहेछ अनि वी न्यू द्याट थिङ ठिक छ कसलाई ए हो र थ्याङ्क यू सो मच भाइ के लेखेको छ त नि अजी बार्बी मास्टर क्लास ठिकै छ त घर बस्दा यसो लिजमोर यताउता हिँड्दा ओर्दा नाइस प्रिन्ट थ्याङ्क्स मेरो भाइ भाइले मलाई चाहिँ अब त्यो प्रिन्टेड टी सर्ट एउटा दामी देख्यो अरे सो इट कस्ट जस्ट $8 होइन घर बस्नको लागि यताउता अनि गुड प्रिन्ट पनि प्योर अजी प्रिन्ट भएको भएर उसले चाहिँ दुइटा हापेन अनि मलाई चाहिँ एउटा टी सर्ट लिइदिरहेको छ धेरै धेरै धन्यवाद सो पिप्स अब have to see the lunch box होइन because it was flooded out अनि काममा जानको लागि I desperately need a lunch box सो धेरै कुराहरू छ क्या सानो चिजहरू विच डेली अब निडको लागि अब भएको चिजहरू चाहिँ सबै बाढीले बगायो फ्लडेड अनि आई थिङ्क आई विल ग्र्याब दिस वान यार सो दिस वान इज लाइक आई युज टु क्यारी दिस वान पिङ्क पनि भयो नि त युनाइटिङ या सेम लाइक बिफोर एज वेल है लट्स अफ मेमोरी अन दिस वान नि त सो आई थिङ्क आई हेभ टु गेट दिस वान अब पिप्समल चाहिँ मेरो यो सामान बुक्दा बुक्दा हात पनि दुखिसक्यो सो अनि आइम लुकिङ फर एसडी कार्ड के त्यो मेरो गोप्रोको लागि जस्ट लुकिङ फर द मिनी त्यो माइक्रो एसडी कार्ड सो त्यसले गर्दाखेरि मैले त्यो गोप्रो क्यामेरा युज गर्न पनि पाएको छैन अनबक्स गर्छु भनेको त्यो पनि फ्लडले गर्दाखेरि खतम भयो अनबक्स पनि गर्न पाएन सो द्याट्स अल राइट थ्याङ्क्स माई गुड नाइट अब के सोध्नुपर्छ रेस्टुरेन्ट खुलेपछि एउटा राम्रो बकेटै लिएर आइन्छ कि त्यो सेतो सो बालिनामा सो लाइक
we bought something from Kmart and Big W, like very needy things. यो फ्लडको कारणले गर्दाखेरि some of the एकदम important small stuffs we lose due to flood. अनि we came to Ballina to get that thing. अनि त्यो चाहिँ भयो त्यहाँनिर गाडी पीडित. अनि त्यही हो, हामी चाहिँ अब भर्खर यहाँ सपिङ सिद्धेर निस्क्यौँ होइन. अनि के छ त अनि बाबा, सो वी लाइक फ्लड डिजास्टरको कारणले गर्दाखेरि त्यत्रो ब्याग स्याग सब बोकेर हिँडिरहेछ जनताहरूले. अनि हाउ यु गाइज आर फिलिङ लाइक हुन्छ नि अब यो यत्रो दिनको एउटा फ्लडको स्ट्रेस थियो नि त फ्रम लास्ट 1 week अलमोस्ट फ्रम लास्ट मन्डे. अनि यता एउटा म बोक्छु तिमी एकतिर फ्रम लास्ट 7 daysदेखि हामी फ्लडबाट थियो भने आज यसरी अब बालिना आइपुग्दाखेरिको एउटा रिफ्रेसमेन्ट. युजली लाइक 2-3 चोटि हप्तामा आउँथ्यौँ नि त हामी. अनि कस्तो फिल भइरहेछ? Feeling इमोसनल अरे रुइदेऊ न सन्चै. मैले खाएँ भने त्यो के अरे थकाली बिर्सिनु हुन्छ. लसुन र प्याज चाहिँ किन खाँदैन मान्छेले? त्यो चाहिँ खानु हुँदैन भन्छ. किन त? किन भन त? अब त्यो सरा त्यो गर्ने बेला कपाल किन होरिन्छ? मलाई सोध्छ, मैले त्यो क्वेसन नै गरेको छैन नि त. तिमीले लसुन किन लसुन र प्याज खाँदैन? त्यो छ नखानु भन्छ. त्यसो भए एउटाले गु खायो तिमी गु खान्छौ? क्या खान्छु म? अनि कौवा हो र. अनि किन त? अनि त्यो एउटा रिजन त हुनु पर्यो नि त. अनि जस्तै तिमीले कुनै चिजहरू बार्दैछौ छोड्दैछौ भने त्यो उसमा चाहिँ नखानु भन्छ नि के छिटो चिज भन्नाले कस्तो अब त्यो चिज खाँदा चाहिँ व्रत बस्नु नबस्नु केही हुँदैन. अहिले यहाँनिर यस्तो भोक लागेको है. अब हुन्छ नि यो केएफसीमा पनि लाइन क्या बालिनामा. सो हङ्ग्री. अनि त्यसपछि अलमोस्ट लाइक अब 20-25 हाउसमा वेट गर्नुपर्छ जस्तो लाग्यो मलाई. किनभने त्यो ड्राइभ थ्रुबाट वाज क्वाइट इम्पोसिबल टु स्टे हुन्छ नि त्यो क्युमा. माई गुडनेस यस्तो लामो लाइन. त्यो अलमोस्ट 8:30 नै बस्यो जस्तो लाग्यो मलाई, अलमोस्ट 1-1.5 घन्टा. अनि एकदमै भोक पनि लाग्यो. सो हङ्ग्री क्या. त्यो बिग डब्लु केमार्टमा वी वर्क अलट. अनि त्यसपछि वी निड टु बाई द स्टफ दिस द्याट. अनि अहिले चाहिँ वी जस्ट यहाँ वेटिङ फर द स्टफ लाइक केएफसीको थियो. अनि टिप्स अल चाहिँ अब फेरि त्यो अघि ड्राइभ थ्रु एकदमै बिजी भयो क्या. टु बिजी. अनि गाडी फेरि पार्क गरेर सो यस्तो भोक लागिरहेको छ. अनि अलमोस्ट लाइक 1-1.5 घन्टा 2 घन्टा नै लाग्छ जस्तो लागेर. अनि प्रमी र रवि चाहिँ के अरे फुड लिन गइरहेको छ. सो स्टिल वेटिङ. अब अर्डर गर्ने होला. त्यसपछि अर्डर गरिसकेपछि अनि फेरि वेट गर्नुपर्ने. माई गुडनेस कति टाइम लाग्छ अब चाहिँ भोक चाहिँ एकदमै लाग्यो क्या. सो किनभने इट वाज अ गुड वकिङ केमा एकदम. त्यही भएर पनि होला फेरि कामले टायर्ड पनि हुनसक्छ. I'm making one more vlog today as well. So how's your food, Rita? Good? Yeah, thanks. Keep on there. What are you doing, Mr. Panky? Just playing the word puzzle. Is that Rita's one? Wordscapes. Wordscape. So label is 74, isn't it? 68. Are you helping Rita? Yeah. It's good to play. It's so interesting. It's got to be good for your brain. Yeah, I should try that one. What are you looking, Ramita? So alright peeps, that's it for today. See you in next episode. Till then, bye bye, tata, khuda hafiz, hasta la vista.